नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ बोधी टेलिभिजन। भोलिको संसार कार्यक्रममा म कुसुम साके यहाँलाई स्वागत गर्दछु। साना भाइ बहिनीको प्रतिभा लिएर आज हामी तपाईँहरू समक्ष प्रस्तुत भएका छौँ। आउनुहोस्, उहाँहरूले प्रस्तुत गर्नुभएको धुनलाई हेर्नतर्फ लागौँ। भर्खरै तपाईँहरू समक्ष भाइ बहिनीहरूले धुन प्रस्तुत गर्नुभयो। अब म उहाँहरूसँग छोटो कुराकानी गर्न गइरहेकी छु। नमस्ते। नमस्ते। तपाईँको नाम के हो? मेरो नाम विनायक साक्य हो। कुन स्कुलमा पढ्नुहुन्छ? म एभिएम स्कुलमा। एभिएम स्कुलमा पढ्नुहुन्छ है। भोलिन बजाउनु भएको कति वर्ष भयो?
चार महिना भयो। चार महिना भयो। तपाईलाई यो भोइलिन कसले सिकाउनु भयो? शैलेन सरले। कस्तो लाग्छ, तपाईँले आफै इन्ट्रेस्ट लाएर चाहिँ यो सिक्नु भएको हो कि होइन मम्मी ड्याडीले भनेर सिक्नु भएको कि कसरी सिक्नु भयो? मेरो मम्मी र ड्याडीले भनेर सिकेको। कतिको इन्ट्रेस्ट लाग्यो त तपाईँलाई यो बजाउनु? मैले यो धेरै नै इन्ट्रेस्ट लाग्यो र सलिना सरले सिकाउनु भएको एकदमै राम्रो लाग्यो मलाई। भर्खरै तपाईँले जुन धुनहरू प्रस्तुत गर्नुभयो नि होइन, के धुन थियो? त्यो विश्व शान्ति, ब्याचुली र मङ्गल धुन थियो। विश्व शान्ति गीत जुन बजाउनु भयो नि होइन धुन, त्यो त ज्ञानमाला भजनको थाहा छ कि थाहा छैन तपाईँलाई? थाहा छ। कस्तो लाग्छ तपाईँलाई त्यो गीत? मलाई राम्रै लाग्छ। कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद। स्वागतम। फेरि पनि अर्को बहिनीसँग कुरा गर्न गइरहेको छु। नमस्ते। नमस्ते। तपाईँको नाम के हो? मेरो नाम निवा बजार हो। कहाँ बस्नुहुन्छ? म पाटन बालीफलमा बस्छु। यो भोइलिन बजाउनु भएको कति वर्ष भयो? अलमोस्ट 2 इयर लाग्यो। 2 वर्ष भएन। तपाईँलाई अब यस्तो धुनहरू बजाउने, अब हाम्रो ट्रेडिसनल धुनहरू हो होइन, मङ्गल धुन भयो अनि त्यसै गरी ज्ञानमाला भजनको गीत पनि तपाईँले बजाउनु भयो होइन, कस्तो लाग्छ? राम्रो लाग्छ। कुन कुन धुन प्रस्तुत गर्नुभयो भर्खरै तपाईँले? बिहाचोली, मङ्गल धुन। जस्तै कि अब मङ्गल धुन त अब मङ्गल कार्यको लागि नै बजाइन्छ होला होइन, त्यसरी नै अब जुन विश्व या शान्ति भनेको ज्ञानमाला भजनको गीत हो। तपाईँलाई यो धुनहरू बजाउन कसले सिकाउनु भएको? मलाई यो धुनहरू बजाउन शैलेन्द्र सरले सिकाएको हो। सिद्धार्थ राजकुमारको जन्म कहाँ भएको? सिद्धार्थ राजकुमारको जन्म लुम्बिनी बिहारमा भएको हो। लुम्बिनी भन्ने ठाउँमा भएको होइन। लुम्बिनी जानुभएको छ? छ। कहिले जानुभयो? म बच्चा हुँदाखेरि गएको। कस्तो लाग्यो तपाईँलाई त्यो ठाउँ? आनन्द हुने ठाउँ लाग्यो। तपाईँ लुम्बिनी जानुहुँदाखेरि त्यहाँ के देख्नुभयो? मैले त्यहाँ ठुलो बिहारहरू देखेँ र ठुलो ठुलो बुद्धहरूको स्ट्याचुहरू पनि देखेछु। हस्, कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद। धन्यवाद। Thank you.
फेरि पनि अर्को बहिनीसँग कुराकानी गर्न गइरहेकी छु। नमस्ते। नमस्ते। तपाईँको नाम? मेरो नाम रोजलिन दाखवा हो। कहाँ बस्नुहुन्छ? म नकबैल टोलमा बस्छु। तपाईँले कति वर्ष भयो यो सिक्नुभएको? मैले भायोलिन चाहिँ हालैमा लकडाउनमा सिकेको हो। अहिले यो सिकेको चाहिँ 5 मन्थ्स भयो। आफूलाई इन्ट्रेस्ट लागेर सिक्नुभएको हो कि कसैले भन्नु भएर या लकडाउनको टाइम पास गर्नको लागि सिक्नुभएको? होइन, म्युजिकमा चाहिँ मलाई पहिल्यैदेखि इन्ट्रेस्ट थियो, सिक्न नपाएर मात्र हो। तर अहिले चाहिँ यो लकडाउनमा चाहिँ मेरो हजुरआमा हुनुहुन्छ, उहाँले चाहिँ सलिन्द्र सरलाई भेटाइदिनु भयो अनि सिकेको। कुन ठाउँमा सिक्नुभएको भायोलिन? पहिला चाहिँ यो लकडाउनको कारणले हाम्रो क्लासमा गर्न नसकेको थियो, तर त्यति बेला चाहिँ सलिन्द्र सरकै घरमै हामी प्र्याक्टिस गर्थ्यौँ। अनि पछि बिस्तारै लकडाउन खुकुलो हुँदै गएपछि चाहिँ हामी क्लासमै गएर सिकेको। अहिले त अब धेरै कुराहरू सिक्नु भइसक्यो होला होइन, हामीलाई केही बताइदिनुहोस् न यसको बारेमा। हजुर, भायोलिन चाहिँ यो एउटा लोकप्रिय वाद्ययन्त्र हो। अनि यो चाहिँ यसलाई चाहिँ हामी भायोलिनै भन्छौँ। यो चाहिँ बो हो अनि यसमा चाहिँ मुख्य 4 स्ट्रिङ्स हुन्छ, ईएडिजी। अनि हामी चाहिँ यो अहिले क्लासिकल वेमा सिक्दैछौँ, सारे गम प ध नि स गरी। तपाईँहरूले चाहिँ भर्खरै 3 धुन प्रस्तुत गर्नुभयो होइन, त्यो के धुन हो? त्यो चाहिँ विश्व शान्ति एउटा, अनि मङ्गलधुन, अनि एउटा चाहिँ ब्याचुली। तपाईँलाई चाहिँ अब यो धुनहरू सिक्नको लागि चाहिँ कति टाइम लाग्यो होइन, प्र्याक्टिस गर्न कति गाह्रो भयो त्यसको बारेमा भनिदिनुहोस् न। गाह्रो त भएन, त्यो प्र्याक्टिस गर्दा गर्दै नै आयो, धेरै टाइम चाहिँ लागेन। अनि अब यो धुनहरू प्रस्तुत गर्दै गर्दाखेरि हाम्रो सांस्कृतिक धुनहरू पनि हामीले सिक्छौँ होइन, त्यसै गरी अब ज्ञानमाला भजनको धुन तपाईँले प्रस्तुत गर्नुभयो, त्यो चाहिँ बुद्ध भजन पनि हो होइन। तपाईँलाई यस्तो धुनहरू सिक्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ त? यो ज्ञानमालाको भजनको धुनहरू चाहिँ एकदम आनन्द महसुस हुन्छ। अनि यसको त्यो लिरिक्सहरू पनि मैले सुनेको छु, मलाई चाहिँ एकदमै आनन्द फिल आउँछ। के सानो टुक्रा धुन प्रस्तुत गरिदिनु न हामीलाई। हजुर, म मङ्गल धुनै म प्रस्तुत गर्न चाहन्छु। तपाईँले चाहिँ अब यो सिक्नुभयो होइन, यसमा चाहिँ हामीले चाहिँ के कुरामा ध्यान दिनुपर्छ म्युजिक सिक्दाखेरि? म्युजिक सिक्दा चाहिँ फर्स्ट अफ अल त इन्ट्रेस्ट नै एकदम हुनुपर्छ। इन्ट्रेस्ट भएन भने पनि सिक्न गाह्रै हुन्छ। अनि अर्को चाहिँ हार्डवर्क, प्र्याक्टिस चाहिँ एकदम गर्नुपर्छ। एकचोटि सिकेर आउने होइन, त्यो चाहिँ लगातार प्र्याक्टिस गरिराख्यो भने चाहिँ आउँछ, सजिलो हुन्छ। कुन कुन टाइममा चाहिँ तपाईँले सिक्नुहुन्छ यो भायोलिन, कहिले बजाउनुहुन्छ? अहिले त दिउँसो अनलाइन क्लास भएर त्यति सिक्न पाइँदैन, सिक्ने भनेको चाहिँ प्र्याक्टिस गर्ने भनेको चाहिँ इभिनिङतिरै हुन्छ। अब तपाईँले जुन अब धुन ज्ञानमाला भजनको गीतहरू प्रस्तुत गर्नुहुँदाखेरि चाहिँ होइन, अब तपाईँलाई बुद्ध शिक्षा बारेमा चाहिँ जान्ने इच्छा लाग्यो कि लागेन? हजुर, मैले बुद्ध शिक्षाको एउटा क्लास मैले अध्ययन गरेको छु अनि थोरै थाहा चाहिँ छ। के अध्ययन गर्नुभयो त त्यो क्लासमा तपाईँले? अहिले भगवान क्लासै सकेको हो मेरो, धेरै त छैन। यही बुद्धको जीवनबारे चाहिँ केही थाहा छ। त्यही बुद्धको जन्म चाहिँ लुम्बिनीमा भएको थियो। उहाँको बुबाको नाम चाहिँ राजा सुदोधन हो अनि उहाँको चाहिँ 2 आमा हुनुहुन्छ, महामाया देवी र महाप्रजापति गौतमी। अनि उहाँको जन्म चाहिँ महामाया देवी चाहिँ आफ्नो ससुरा आफ्नो घरमा जाँदा चाहिँ बिचमा उनलाई चाहिँ एकदम व्यथा भएको रहेछ। उनी चाहिँ गर्भवती हुनुहुँदैछ अनि त्यति बेला चाहिँ एकदम व्यथा भएर उनी सहनै नसकेर उनले चाहिँ त्यहीँ भगवान् बुद्धलाई चाहिँ जन्म दिएको थियो। अब तपाईँले अब बेसिक कुराहरू त सिक्नुभएको रहेछ होइन, बुद्ध शिक्षा चाहिँ तपाईँलाई कस्तो लाग्छ? बुद्ध शिक्षा चाहिँ एकदम राम्रो हो, त्यो चाहिँ सबैले सिक्नै पर्छ, म यही भन्न चाहन्छु। हस्, कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। धन्यवाद। फेरि पनि अर्को भाइसँग कुराकानी गर्न गइरहेकी छु। नमस्ते। नमस्ते। तपाईँको नाम? मेरो नाम रुजेन दाखवा। कहाँ बस्नुहुन्छ? म नकबैलमा, नकबैल। कति भयो तपाईँले भायोलिन सिक्नु भएको? मैले भायोलिन सिकेको चाहिँ 5 महिना भयो। कस्तो लागिरहेछ? राम्रै लागिरहेछ।
तपाईले अहिलेसम्म के धुन सिकिसक्नु भएको छ? विश्व शान्ति, मंगल धुन, मालश्री धुन अनि अरु धेरै पनि छ। तपाईलाई चाहिँ अब यो धुनहरू सिक्दाखेरि हैन अब भायोलिन बजाउँदाखेरि चाहिँ अब म्युजिक लाइनमा हुनुहुन्छ हैन यसमा साधना पनि धेरै चाहिन्छ हैन के आवश्यक छ जस्तो लाग्छ? पहिला त है इन्ट्रेस्टै हुनुपर्छ है इन्ट्रेस्ट नभएपछि त सिक्न धेरै नै गाह्रो हुन्छ। अनि तपाईलाई सुरुमा सिक्दाखेरि चाहिँ कति गाह्रो भयो? धेरै गाह्रो भएन धेरै चाहिँ गाह्रो भएन अलिअलि गाह्रो हुन्छ हात दुख्छ त्यति नै हो धेरै चाहिँ गाह्रो हुँदैन। अब तपाईले आज ट्रेडिसनल लुगा लाउनु भएको छ हैन त्यसमाथि ट्रेडिसनल धुन पनि बजाउनु भयो हैन अब कस्तो लागिराछ त तपाईलाई? मलाई धेरै मजा पनि आइराछ राम्रो पनि लागिराछ। तपाईलाई यस्तो लुगाहरू हैन लाउन चाहिँ कस्तो मन पर्छ कि पर्दैन? मन पर्छ। किन मन पर्छ? मैले यो फर्स्ट टाइम लाएको हैन अनि त्यसैले नि मलाई धेरै राम्रो लागिराछ। अनि अब तपाईले बुद्ध शिक्षा पनि अध्ययन गर्नु भएको छ कि छैन? छ। बुद्ध शिक्षा अध्ययन गर्नु भएको छ हैन अब बुद्ध शिक्षाबाट बुद्ध जीवनीबाट चाहिँ म के प्रश्नहरू सोध्छु हुन्छ? हुन्छ। सिद्धार्थ राजकुमारले कति वर्षको उमेरमा गृहत्याग गर्नुभयो? 29 वर्षमा। अनि उहाँले चाहिँ अब दुष्कर्चर्या पनि गर्नुभयो हैन कति वर्षको दुष्कर्चर्या थियो? 6 वर्षको थियो है। तपाईलाई के लाग्छ बुद्ध जीवनी बुद्ध शिक्षा हामीलाई आवश्यक छ कि छैन? बुद्ध शिक्षा चाहिँ हामीहरूलाई धेरै आवश्यकता छ। बुद्ध शिक्षाले चाहिँ हामीलाई धेरै कुरा धेरै राम्रो राम्रो कुराहरू सिकाउँछ जस्तै कि चोरी गर्नु हुँदैन त्यसपछि झुटो बोल्नु हुँदैन पञ्चशीलहरू त्यस्ता धेरै छन् बुद्ध शिक्षाले हामीलाई सिकाउन। तपाईँलाई पनि अब बुद्ध शिक्षाहरू अध्ययन गर्दै जाने इच्छा छ हैन? छ। हस् कुरा गरिदिनु भयो धेरै धेरै धन्यवाद। हस् धन्यवाद। एकजना सानी बहिनी हुनुहुन्छ उहाँसँग कुराकानी गर्न गइरहेकी छु। नमस्ते। नमस्ते। तपाईँको नाम? मेरो नाम उत्पला भट्टाचार्य हो। कति वर्षको हुनुभयो तपाईँ? म अहिले 12 वर्षको बाँकी छु। 12 वर्षको उमेरमा भायोलिन सिक्दै हुनुहुन्छ हैन कस्तो लागिरहेछ? एकदमै रमाइलो र राम्रो लागिरह। तपाईँले कति भयो यो सिक्नु भएको? 4 महिना जति भयो होला। अनि 4 महिनाभित्रमा चाहिँ तपाईँले के सिक्नुभयो त? धेरै गीतहरू सिकेँ नेपाली नेवारी सबै गीतहरू सिकिसकेँ। तपाईँलाई गीतहरू गाउन पनि आउँछ कि बजाउन मात्रै हो? कुनै कुनै गीत गाउन नै आउँछ। तपाईँलाई यो भायोलिन बजाउँदाखेरि चाहिँ होइन सरले सिकाउनुहुन्छ नि त के कुरामा ध्यान दिनुपर्छ भनेर हामीलाई भनिदिनुहोस् न के कुरामा ध्यान दिनुपर्छ त? हामीले सबसे पहिला भनेको बो चाहिँ स्ट्रेट राख्नुपर्छ र बो चाहिँ एउटा स्ट्रिङमा मात्रै राख्ने ट्राई गर्नुपर्छ त्यो चाहिँ एकदमै प्र्याक्टिस चाहिन्छ र त्यसमा इन्ट्रेस्ट नै हुनुपर्छ नत्र भए भोलिन एकदमै गाह्रो हुनसक्छ र मैले इन्ट्रेस्ट राखेर गरेको भएर मलाई भोलिन चाहिँ सजिलो लाग्छ। अनि अब हामीले यो सिक्दाखेरि चाहिँ हामीले मेडिटेसन पनि गर्नुपर्छ होला होइन मेडिटेसन पनि चाहिन्छ नि थाहा छ तपाईँलाई मेडिटेसनको बारेमा के हो त मेडिटेसन भने? मेडिटेसन भने हामीले जुन जुन गीत बजाउन सिकेको हो त्यसलाई रिभाइज गर्ने आँखा चिम्मा गरेर नहेरिकन रिभाइज गर्ने हो। कसरी चाहिँ तपाईँले मेडिटेसन गर्नुहुन्छ त? सबसे पहिला सरले हामीलाई कपीमा जुन गीत बजाउने हो त्यसको त्यो सबै लेखिदिनुहुन्छ र हामीले सबसे पहिला त्यो पढ्नु नै पर्छ र पढेपछि चाहिँ हामी त्यसलाई रिभाइज गर्ने आँखा चिम्मा गरेर मेडिटेट गर्ने। अब तपाईँले त अब सिकिराख्नु भएको छ होइन साथीहरू पनि हुनुहुन्छ होला है अहिले टेलिभिजनमा पनि हेरिराख्नु भएको छ है उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो टाइमको युटिलाइज चाहिँ कसरी गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? टाइमको युटिलाइज चाहिँ हामीले हामीलाई जे गरेर फाइदा हुन्छ त्यो त्यो गर्नुपर्छ र जुन चिजबाट बेफाइदा हुन्छ त्यो चाहिँ कहिले गर्नु हुँदैन नत्र टाइम वेस्ट हुन्छ। हस् कुरा गरिदिनु भयो धेरै धेरै धन्यवाद। हस् धन्यवाद।
मैले चाहिँ सबभन्दा पहिला हाम्रो कलानिधि इन्दिरा सङ्गीत महाविद्यालय जुन पुलचोकमा छ मैले चाहिँ बेसिक चाहिँ त्यहाँदेखि सुरु गरेँ. मेरो गुरु मिलन तन्डुकार हुनुहुन्छ, मैले उहाँसँग चाहिँ सिक्दै आएको छु. अहिले स्टुडेन्टहरू त गणित त साथै हुँदैन होला, धेरै छन् अहिले. अहिले चाहिँ यो लकडाउनले गर्दाखेरि मात्र अलिकति कम छ, नभए चाहिँ अहिले पनि मेरो इन्स्टिट्युटमा आउनेहरू चाहिँ लगभग 50-60 जना चाहिँ अहिले पनि आइरहेछन्. र लकडाउन भएर मात्र अलिकति हामीले बजाउने अब म्युजिक बजाउने मात्र होइन कि म्युजिक पनि कुन चाहिँ कस्तो खालको बिदा हुन्छ, कसैलाई अब लोकगीत मन पर्ला, कसैलाई आधुनिक मन पर्ला, कसैलाई चाहिँ अब ऱ्याप मन पर्ला. तर हाम्रो नेवारी परिवेशमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो जुन ज्ञानमाला भजन एकदमै कमले मात्र अब बजाउँछ भन्नु पऱ्यो, सुन्छ बजाउँछ. अझ यसमा त अझ झन् हाम्रो यो यङ जेनेरेसन त एकदमै कम छ, त्यसको लागि पनि हामी चाहिँ ज्ञानमाला भजनको पनि अलिकति ज्ञान दिनु चाहिँ जरुरी छ. त्यही भएर चाहिँ मैले चाहिँ मेरो इन्स्टिट्युटमा चाहिँ सबै प्रकारको टुनहरू जस्तै नेपाली फिल्मकोदेखि फिल्म गीतहरू, हाम्रो नेवारी ट्रेडिसनल सङहरू, त्यसरी ज्ञानमाला भजनहरू, नेपाली भजनहरू, क्लासिकल कोर्स पनि गराउँछौँ. सबै विधा समेतहरू चाहिँ हामी चाहिँ स्टुडेन्टहरूलाई चाहिँ सबैलाई विभिन्न विधाको म्युजिकहरू चाहिँ हामी सिकाउँदै आइरहेका छौँ. सबभन्दा पहिला अब सङ्गीत सिक्दाखेरि चाहिँ एउटा डिसिप्लिन हुनुपर्छ. सङ्गीतको माध्यमबाट पनि हामी डिसिप्लिन सिकाउन सकिन्छौँ. जस्तै अब टाइम, सबभन्दा पहिला पङ्क्चुअल हुनु पऱ्यो, टाइममा आउने, प्र्याक्टिसहरू नियमित रूपमा प्र्याक्टिस गर्ने, त्यस्तो खालको कुराहरू. बुद्धको हामी चाहिँ जति पनि बुद्ध सम्बन्धी ज्ञानहरू प्राप्त गरेका छौँ भने त्यो सबै हामीले सुनेको भरमा मात्र छौँ. तर बेसिकली हामी चाहिँ कसैले पढाएको त्यति पाएको छैन. पहिला चाहिँ हाम्रो परियति भनेर चाहिँ अब पढ्न पाउँथ्यो, आजकल चाहिँ त्यो पनि सायद दुर्लभै भइसक्यो जस्तो परियति पनि. त्यसको लागि पनि हामीले चाहिँ स्कुलमा चाहिँ स्कुल शिक्षा चाहिँ लिनु पर्ने अवस्था आएको जस्तो लाग्छ. हामी त्यो ज्ञानमाला भजनमा चाहिँ त्यो सुनेर मात्र हुँदैन, त्यसलाई चाहिँ हामीले सुनेकोमा भएको चाहिँ गीतहरूलाई चाहिँ बुझेर आफ्नो व्यवहारमा पनि उठाउन सक्नुपर्छ, अनि मात्र हुन्छ जस्तो लाग्छ मेरो विचारमा. आज हामी वाद्य शिरोमणि सङ्गीत घरानामा आएर यहाँका बालबालिकाहरूको प्रतिभालाई तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ. तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला. अर्को साता अर्को बालबालिकाको प्रतिभा लिएर आउने बाचाका साथ आजको लागि म कुसुम साके यहाँबाट बिदा चाहन्छु. बोधी टेलिभिजन हेर्दै गर्नुहोला. भवतु सब मङ्गलम्.